कविताको शीर्षक प्रधानदायले मजाकबाट दिक्क भई नगर मजाक भन्नु भो मजाक मान चाहिदो ल भन्नुहोस् न के थियो अरू त ढाक छोपा हो अरू त लेप मात्र हो अरू त ढाक छोपा हो अरू त लेप मात्र हो मजाक मात्र सत्य हो अरू सबै मजाक हो मजाक मात्र सत्य हो अरू सबै मजाक हो मिले हुनन् इजाबुवा कुनै घडी मजाकमा र जन्मियौं मजाकमा र हुर्कियौं मजाकमा बितेछ यो पला पला मजाक नै मजाकमा मजाक नै मजाकमा बितेछ यो पला पला मजाक लाग्छ जिन्दगी मजाककै छ श्रृङ्खला मजाक लाग्छ जिन्दगी मजाककै छ श्रृङ्खला समस्त वासनाहरू समस्त बिच्छिनेपना विराग राग जे थियो घट्यो सबै मजाकमा मजाकमा मिल्यौं प्रिया मजाकमै बिछोडियौं मजाकमा मिल्यौं प्रिया मजाकमै बिछोडियौं र साथमा हुँदा सदा सदा मजाकमै थियौं र साथमा हुँदा सदा सदा मजाकमै थियौं मजाकमै खडा भयौं मजाकमै झुक्यौं अनि मजाकमै खुसी भयौं मजाकमै दुख्यौं पनि मजाक हो मजाक को मजाक के बनाउँछौ मजाक हो मजाक को मजाक के बनाउँछौ मजाक भई मजाक कै मजाक के उडाउँछौ मजाक भई मजाक कै मजाक के उडाउँछौ मजाकबाट को बच्यो र बच्न सक्छ को रखै मजाकबाट को बच्यो र बच्न सक्छ को रखै हरेक एक अंश हौ मजाक व्याप्त ब्रह्म झै न जन्मियो कुनै कुरा न अन्त भो न जन्मियो कुनै कुरा न अन्त भो विधान भन्छ धर्मको सबै कुरा मजाक हो शास्त्र भन्छ खेल हो सबै कुरा मजाक हो बिहान सूर्य आउँछन् मजाकमै कि पूर्वमा बिहान सूर्य आउँछन् मजाकमै कि पूर्वमा र घुम्दछिन् वसुन्धरा मजाकमै कि सर्वदा बतास चल्छ जिस्कँदै लतार पात संगति बतास चल्छ जिस्कँदै लतार पात संगति समस्त सृष्टि सिर्जना कतै मजाकमै छ कि समस्त सृष्टि सिर्जना कतै मजाकमै छ कि उर्मिला हुँ म एक्लैले घरबार सम्हाल्दछु सीता झै पतिका साथ कहाँ हिँड्न म पाउँछु पत्नी लक्ष्मणकै नै हो तै साथ छैन एकली भाउजू दाजुका भक्त भाइ छन् पत्नी एकली भाउजू दाजुका भक्त भाइ छन् पत्नी एकली पत्नी निम्ति लडी राम लङ्का जितेर आउँछन् पति लक्ष्मण मैलाई एक्लै छोडेर हिँड्दछन् रावण जित्न पत्नी नै लङ्का डढाई मर्दछन् पतिव्रत नारीका पति नै साथ छोड्दछन्
तिनको भातृत्वले मेरो प्रेम उजाड भइसक्यो, तिनकै आदर्शले मेरो यथार्थ व्यर्थ भइसक्यो। तिनी पाले भएकाई पञ्चवटी कुटीरुगी, म पाले पत्नी भई रुन्छु भित्रै दरबारमा बसी। लङ्काको सुनले के भो आफ्नो कान बुचो भए, भाउजू खुसीले के भो आफ्नी पत्नी दुखी भए। अर्काका नाक काट्नेले आफ्नीको के बचाउँछन्, अर्कैका राज्यका निम्ति अर्की किन रुवाउँछन्। मैले सत्ता नमागेर प्रेम माग्दा नपाउने, मैले भक्ति नमागेर भक्ति गर्न नपाउने। नमस्कार सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा, म एउटा देखिँदैन भन्ने शीर्षकको सानो कविता वाचन गर्दैछु। शीर्षक छ देखिँदैन। पापीले धर्म देख्दैन, अल्छी देख्दैन पौरख, त्यागीले मोह देख्दैन, लोभ देख्दैन साधक। पानीले घाम देख्दैन, तारा देख्दैन सूर्यले, ज्ञानी दुर्गुण देख्दैन, दिन देख्दैन रातले। सूर्यमा स्वार्थ देखिन्न, झुटो देखिन्न चन्द्रमा, हावामा पक्ष देखिन्न, गहिराई समुद्रमा। कालले वर्ष देख्दैन, उसले देख्दैन ल्याकत, विधाता वर्ग देख्दैन, गर्छ कार्य विधानत। भोलिको दिन देख्दैन, जस्तै विद्वान हुन् तर, पर्सीको आशामा बस्छन्, छैन सङ्कोच के छ र। चोरले दण्ड देख्दैन, मान देख्दैन मूर्खले, द्वन्द्वमा बुद्धको बिम्ब, ज्ञान देख्दैन युद्धले। ऐनामा गुण देखिन्न, छायामा कपटीपना, पानीमा नुन देखिन्न, हेर्दा देखिन्न चेतना। तिलमा तेल देखिन्न, कोया देखिन्न आँपमा, मनको राप देखिन्न, विष देखिन्न साँपमा। फुलमा वासना हुन्छ, हेर्दा देखिन्न केही गरी, दृश्य र गुणको सङ्गम भिन्न हुन्छ सधैँभरि। जे छ देखिन्छ सम्पूर्ण, जे छ देखिन्न सम्पूर्ण, लुकेको हुन्छ सार त्यो। खोला किनार जै हुन्छ, समीप वार पार त्यो। खोला किनार जै हुन्छ, समीप वार पार त्यो। नता फर्की जान्या, नत मकन लान्या बन पनि, भन्या मर्छु ख्वामित, अब अरू कुरा केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। प्यारो यो मातृभाषा मधुर लय भरी, लोक भाका बनायो झन्नौलो काव्यमाला। प्रियजन सबको ढुकढुकीमा सजायो, नेपालीका गलामा ललित लहरा भई, सिर्जना साथ नाच्यो। बागदेवी पुत्र उम्दा, कवि अमर बनी, सुक्तिका साथ बाँच्यो। हाम्रा रीति प्रणाली प्रचलन जति छन्, मान्यता शिष्टताले देखायौ सत्य बाटो। पथ विपथ खुले सिर्जनाका कलाले, स्रष्टा द्रष्टा प्रतापी अटल अभय भई, शैल झैं चमचमायो। आफ्नै प्यारो धराको अमृत रस टिपी
प्रगतिमा गुन्जियो यत्र तत्र घाँसीका प्रेरणाले प्रखर कवि बनी चम्कियौ काव्यभित्र आस्थाको रामलीला भरि सुगुण भरि भाव अध्यात्म छानी लेख्यौ संकल्प बोकी प्रतिपल मनले साधना कर्म ठानी सत्ता स्वार्थी छ बुझ्दै उचित तवरले गर्न जान्दैन काम तिम्रो त्यो भोलि कहिल्यै बदलिन नसकी भोलिकै जप्छ नाम हे स्रष्टा फर्क आऊ रसमय कविता राष्ट्रमा भर्नलाई चिर्दै कालो अँध्यारो प्रगतिमय नयाँ चेतना छर्नलाई। आज मैले वाचन गर्ने कविताको शीर्षक छ अचान। अचान अग्लो वृक्ष विशाल साल सदियों आफ्नै जरामा उठी हुर्किएको मलहीन यो हरितीमा आफ्नै कथा पद्धति बाँडे शीतल बास फूल फलका दाता म छाया थिए आफै सुन्दर जीव ज्यान गिणिने रातो अचानो भए गाह्रो थियो मुजुराउने बखतमा मर्के कतै भाँचिए गाह्रो थियो मुजुराउने बखतमा मर्के कतै भाँचिए चुड्थे पात चरा किरा हरिणले हेमन्तमा नाङ्गिए मेरो जन्म परोपकार जयको अध्याय होला भने आगो बादल ग्रीष्म ताप सहँदै रातो अचानो भए केही दोष बिना म ढालिन गए टुक्र्याइए काटिए केही दोष बिना म ढालिन गए टुक्र्याइए काटिए बन्ने लक्ष्य थियो अगम्य सुरिलो हारे वृथा चोइटिए कहिले मासु मखन्न मासु दलिँदै रातै बनी पोतिए लाखौं कानली हाड फुर्न सजिलो रातो अचानो भए कोसँग वेदना हृदयको टेकौं जरा सक्दिन वेदनाको वेदना कोसँग वेदना हृदयको टेकौं जरा सक्दिन के बाणों समवेदना जब भई आफू स्वयं वेदना मेरै गर्दन माथि गर्दन छिने मेरै गर्दन माथि गर्दन छिने बोलौं नबोलौं भाइ पीडा पीडितका सुने कति सुने रातो अचानो भए
मेरा अङ्ग छिया छिया छ खुकुरी बर्सिन्छ आँखा थुनी यो सम्मान कि मान हो कि पदवी भइयो गुनी बैगुनी बन्थे हूँ मनिदाल थामर बलो बन्थे हूँ मनिदाल थामर बलो टुक्रे मुड़ो के भय हत्यारो अपराध बेगर बलो रातो अचानो भय अन्यायी जनजीव काटिन गए भन्थे ठिकै भो भनी अन्यायी जनजीव काटिन गए भन्थे ठिकै भो भनी सोझा जीव छिनालिँदैछ छलले मेरै निशाना चुनी के बुझ्थ्यो खुकुरी दुखेर मरुदा के बुझ्थ्यो खुकुरी दुखेर मरुदा ऐया सुसेली रहे बाँचेको हरियो थिए अब सुके रातो अचानो भए बाँचेको हरियो थिए अब सुके रातो अचानो भए हाम्रा आस्था र आशा जलस्थल नभमा गाड्छ आँखा छिमेकी बाणीमा मात्र माया मन विषमय छन् हुन्न कहिल्यै विवेकी नानी पानी जवानी अमृतमय सधैँ रोक्नको सक्छ भन्छ अर्घौतो खोज्छ हाम्रो अधिपति म भए अर्घ अर्पण छु भन्छ रात्रिमा चाल चाल्ने अति विधि चतुरो दम्भको गर्छ खेती रोपी बारी भरिती निमानी धतुरो भन्छ त्यो फल्छ मोती छारो छर्कन्छ त्यसले विमल मल भए स्वच्छ हाम्रा मुहाना मेलम्ची बाट पानी सलल नपहँदा दुख्छ झन् स्वाभिमान गिर्दैछन् हाम फाली असहज गतिमा बाज चल्ला निहाली हालिन्छन् रे जरामै जहर हर घडी ताक्न खोज्छन् गुलेली हेर्दै क्या लोभ लाग्दो अहित नहुने सूत्र स्वाधीनताको आयो हेर्यो बिगार्यो कुटिल नियतले सम्झँदा बल्छ आगो चौतारो हुन्न तारो भयो रहित सबै गर्जदै बाघ बन्छौँ चौतारो हुन्न तारो भयो रहित सबै गर्जदै बाघ बन्छौँ बेकममा बारुलाए मधुमय रसमा हेर है चर्न दिन्नौ उठ्नै पर्ने भयो लौ उठन उठ जुटौँ उठ्नै पर्ने भयो लौ उठन उठ जुटौँ वीरका वंश हामी लड्नै पर्ने भयो लौ अब पछि नहटौँ वीरताका निशानी माटाका निम्ति मर्ने विमल तन ढले गर्वका गीत गाई माटो सर्वस्व हाम्रो प्रिय अति छ यही प्राण हो हामीलाई टोपी उच्चो छ हाम्रो टोपी उच्चो छ हाम्रो छति चहकिलो
ताक्न पाइन्न भाइ हाम्रो बाटो र माटो मुटुभरि छ सदा मिच्न पाइन्न आई हाम्रो बाटो र माटो मुटुभरि छ सदा मिच्न पाइन्न आई। मैले पढ्ने कविताको शीर्षक छ गीताको गुणगुण। म कर्मको पाठ सुनाऊ भन्छु, म साङ्ख्यको योग बताऊ भन्छु। गीता सुगीता अब पढ्न थालौँ, गीता सुगीता अब पढ्न थालौँ। मनको महिलो सबले पखालौँ। छन् शास्त्र हाम्रा सब गुणकारी, छन् शास्त्र हाम्रा सब गुणकारी। बाणी बनोस् हरदम हितकारी। गीताजीको श्लोक खुलेर गाउँ, गीताजीको श्लोक खुलेर गाउँ। सत्साधनामा मन चित्त लाउँ। कर्तव्य हो शाश्वत सिद्ध तथ्य, कर्तव्य हो शाश्वत सिद्ध तथ्य। हो सत्य गीता अद्वितीय ग्रन्थ। गीता स्वयं हो सत्य ज्ञान ज्ञाता, गीता स्वयं हो सत्य ज्ञान ज्ञाता। गराउँछिन् कर्म सबै विधाता। शब्दादिको अर्थ पढेर जानौ, शब्दादिको अर्थ पढेर जानौ। हत्या र हिंसा त्यही दोष मानौ। भलो सबैको सबले चिताऊ, भलो सबैको सबले चिताऊ। गीता सबैले अब गुनगुनाऊ। यो अन्तिम श्लोक। अर्को कुनै छैन गीता समान, अर्को कुनै छैन गीता समान। गीता सबै हो सब तत्त्व ज्ञान। नासिन्छ यो देह छ सत्य आत्मा, नासिन्छ यो देह छ सत्य आत्मा। श्री कृष्ण हुन् देव उनै परात्मा, श्री कृष्ण हुन् देव उनै परात्मा। धन्यवाद। काव्य अभिनन्दन। म सुभाष चन्द्र भण्डारी। आज मैले कविताको आवाज पस्किने जमर्को गरेँ। ढल्दो सत्य र न्यायको दशगज। कविताको शीर्षक छ ढल्दो सत्य र न्यायको दशगज। सीमा पूर्वज पाइला र पसिना हो लाल पूर्जा पनि। सीमा पूर्वज पाइला र पसिना हो लाल पूर्जा पनि। सीमा गौरव देशको र जनको अस्तित्व ऊर्जा पनि। सीमा गौरव देशको र जनको अस्तित्व ऊर्जा पनि। गिद्धे दृष्टि लुकेर मिच्न बहिले बाटो भनी पस्दछ। माटो कोर्छ मिचेर शस्त्र बलले मुट्ठी त्यसै कस्दछ। माटो कोर्छ मिचेर शस्त्र बलले मुट्ठी त्यसै कस्दछ। हो प्यारो लिपुलेक पश्चिम यही नेपालको आँगन। खोसी खेल्छ परेड भारत यहाँ चल्किन्छ हाम्रो मन। खोसी खेल्छ परेड भारत यहाँ चर्किन्छ हाम्रो मन। वार्ता गर्न तयार हुन्न बलले सीमा हडप्दैछौ। दम्भी चाल अनेक रूप कपटी अन्याय गर्दैछौ। दम्भी चाल अनेक रूप कपटी अन्याय गर्दैछौ। भन्थ्यो बाहिर मित्र राष्ट्र मुखले सद्भावनाको मियो। भन्थ्यो बाहिर राष्ट्र मित्र मुखले सद्भावनाको मियो। आफै भूमि मिचेर मौन विषको प्याला पिलाइदियो। आफै भूमि मिचेर मौन विषको प्याला पिलाइदियो। बाटो चिन छुने अवैध पथको व्यापारको नाम छ।
हामी झुक्नु हुँदैन मित्र महिमा गाएर झुक्क्याउँछ। हामी झुक्नु हुँदैन मित्र महिमा गाएर झुक्क्याउँछ। दिल्लीबाट गरेर भाषण यता जत्था पसेको दिन, दिल्लीबाट गरेर भाषण यता जत्था पसेको दिन, नेपाली मन भाँचियो तर उता उल्लास उद्घाटन। नेपाली मन भाँचियो तर उता उल्लास उद्घाटन। गाडी लस्कर साथ दुश्मन बढ्यो कुल्चेर छाती यहाँ, माटोको ममता छ मूर्छित सखे माटो लुकाऊँ कहाँ। माटोको ममता छ मूर्छित सखे माटो लुकाऊँ कहाँ। आयो दक्षिण स्वार्थ उत्तर मिली नेपाल मास्ने गरी, भित्री द्वेष उनी उडाउँछ यता षड्यन्त्रको हुन्डरी। सारा भारत वर्षको विगतको विश्वासको श्वासखै, सारा भारत वर्षको विगतको विश्वासको श्वासखै। ढल्छन् सत्य र न्यायका 10 गजा खोजौँ कहाँ न्याय खै। ढल्छन् सत्य र न्यायका 10 गजा खोजौँ कहाँ न्याय खै। धन्यवाद। मैले वाचन गर्ने कविताको शीर्षक हतार। जुत्ता नि हतार छ, मैले हतार छ, सौर्य जुन कार्यक्रम छ, साथले हतार छ। हतार ओछ्याए झै हृदय तलमा सम्झनाको गलैँचा, ओछ्याए झै हृदय तलमा सम्झनाको गलैँचा। गोड्दै आए प्रकृति रसिलो सभ्यताको बगैँचा। माली आफै कति दिन बसौँ बस्नको छन् तयार, मान्छेलाई दिन दिन सधैँ कामको नै हतार। मान्छेलाई दिन दिन सधैँ कामको नै हतार। आफू भित्रै कति प्रकृतिका गीत छन् आसपास, देख्ने आँखा कलुषित हुँदा जन्मिए कालिदास। आफू भित्रै तरुण तपसी ठिङ्ग छन् बार बार, मान्छेलाई दिन दिन सधैँ कामको नै हतार। केही खोलुन् प्रकृति ऋतुको प्यास मेट्नेहरूले, केही खोलुन् प्रकृति ऋतुको प्यास मेट्नेहरूले। केही बोलुन् प्रकृति वनमा व्यास भेट्नेहरूले। बोक्नेले नै किन किन यहाँ बोक्न जान्दैन भार, बोक्नेले नै किन किन यहाँ बोक्न जान्दैन भार। मान्छेलाई दिन दिन सधैँ कामको नै हतार। आफैलाई अब कति चिन्यौँ चिन्न बाँकी असार, रोप्नै छन् ती कवि हृदयमा सिर्जना छन् अपार। अग्ला अग्ला कवि हिमचुली चढ्नको छन् तयार, मान्छेलाई दिन दिन सधैँ कामको नै हतार। हेर्दा हेर्दै प्रकृति सकियो दोष मान्छे लिँदैन, हेर्दा हेर्दै प्रकृति सकियो दोष मान्छे लिँदैन। मान्छे भित्रै कति विकृति छन् होसमा आउँदैन, तर नै बाँकी अझ कति छ यो सभ्यताको जगार, तर नै बाँकी अझ कति छ यो सभ्यताको जगार। मान्छेलाई दिन दिन सधैँ कामको नै हतार, मान्छेलाई दिन दिन सधैँ कामको नै